नमस्कार, हिमशिखर टेलिभिजनको फोकस न्यूजमा स्वागत छ। म सुदीप अधिकारी। दर्शक महानुभाव, तपाईले हामीलाई आफ्नो टेलिभिजन सेटसँगै हिमशिखर टेलिभिजनको युट्युब च्यानल र फेसबुकको पेजका माध्यमबाट विश्वका विभिन्न स्थानबाट पनि हेर्न सक्नुहुनेछ अनुकूल समयमा। दर्शक महानुभाव, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राख्यो भने पनि बाङ्गाको बाङ्गै भन्ने उखान त पक्कै सुन्नु भएकै होला। हो, ठ्याक्कै अर्को एउटा यस्तै विषय छ आजको फोकस न्यूजमा। यति बेला डेङ्गीले सबैलाई आक्रान्त पारिरहेको छ, तर सरोकारवालाहरूले बेलैमा होस नपुर्याउँदा अवस्था भयावह बन्न पुगेको छ। अधिकांश अस्पतालका बेड भरिएका छन्, भुइँमा राखेर उपचार गराउनु पर्ने अवस्था सिर्जना भएको छ। कहिल्यै नचेत्ने हाम्रो सरकारबाट केही आशा गर्नु नै बेकार छ अनि धिक्कार लाग्न थालेको छ। दर्शक महानुभाव, डेङ्गु फैलिन्छ भन्ने जान्दा जान्दै पनि सरकारले रोकथामका उपाय र नागरिकले पर्याप्त सावधानी नअपनाउँदा अहिलेको अवस्था निम्तिन पुगेको हो। अब पनि नियन्त्रणको प्रभावकारी पहल नथालिए नि संक्रमितको संख्या अझै बढ्नेछ। त्यसो हुन नदिन स्थिति भयावह नहुँदै महामारी नियन्त्रणका अधिकतम उपाय अवलम्बन गर्नु अपरिहार्य छ। यसका निम्ति सरकारले आवश्यक जनचेतना फैलाउने, डेङ्गुको स्रोत लामखुट्टे र लार्भा नष्ट गर्ने अभियान चलाउने र संक्रमितको उपचार प्रबन्ध मिलाउने कार्यलाई उत्तिकै प्राथमिकता दिनुपर्नेछ। आजको फोकस न्यूजमा यही प्रसङ्ग। धरान बन्यो डेङ्गु संक्रमणको हटस्पट, नियन्त्रणका लागि के हुँदैछ? दर्शकवृन्द, मुलुकमा यो वर्ष पनि डेङ्गीको जोखिम बढेको छ। अघिल्ला वर्षमा सबैभन्दा बढी प्रताडित शहर धरानमा त महामारी नै फैलिसकेको छ। सुनसरीको धरान उपमहानगरपालिकामा पछिल्लो समय डेङ्गु संक्रमणको जोखिम उच्च हुँदै गएको छ। जेठ दोस्रो साता यता धरानमा डेङ्गु रोगका संक्रमितहरू भेटिने क्रम तीव्र बन्दै गएको हो। लामखुट्टेको टोकाइबाट धरानमा हालसम्म 2179 जनामा डेङ्गु रोगको संक्रमण देखिएको छ। डेङ्गुकै कारण धरानमा अहिलेसम्म 8 जनाले ज्यान समेत गुमाइसकेका छन्। धरानमा डेङ्गुको संक्रमण दर 59% को हाराहारीमा रहेको जनाइएको छ। बर्खायाम लागेसँगै डेङ्गु संक्रमणको जोखिम कोशी प्रदेशभरि नै भए पनि धरानमा भने स्थिति भयावह रहेको नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। महाशाखाका अनुसार पछिल्लो तथ्याङ्क अनुसार कोशी प्रदेशमा 3000 को हाराहारीमा डेङ्गु संक्रमित भेटिएका छन्, जसको करिब 73% संक्रमित भने धरानमै छन्। संक्रमणको जोखिम उच्च भएर ज्यान समेत जान थालेपछि अहिले धरानवासी पनि त्रसित बनेका छन्। डेङ्गु एडिज इजिप्टाई जातको लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। यो कृत्रिम रूपमा भण्डारण गरी राखिएको थोरै मात्रा पानीमा बस्छ र फूल पार्छ। यसको वृद्धि विकास पनि त्यही पानीमा हुन्छ। करिब 30 दिनको जीवन अवधिमा लामखुट्टेले 500 देखि 1000 वटासम्म फूल पार्छ। संक्रमित हुने लामखुट्टेका सबै अण्डा पानी बिना पनि महिनौसम्म जीवित रहन सक्ने भएकाले यसको जोखिम उच्च हुने गरेको स्वास्थ्य कर्मीहरू बताउँछन्। स्वास्थ्य कर्मीहरूका अनुसार हरेक अण्डाबाट नयाँ लामखुट्टेको जन्म हुँदा प्रत्येक नवजात लामखुट्टेसँग डेङ्गुको विषाणु हुन्छ। यसले एक स्वास्थ्य व्यक्तिलाई टोकेमा उक्त व्यक्ति डेङ्गु संक्रमित हुन्छ। लामो समयदेखि पानीको अभाव झेल्दै आएका धरानवासीले विभिन्न प्रयोजनका लागि पनि पानी भण्डारण गरेर राख्नुपर्ने बाध्यता र मानव बस्ती नजिक रहेका वन जंगलका कारण यहाँ संक्रमणको जोखिम उच्च छ। डेङ्गु संक्रमितले अहिले यहाँका निजी तथा सरकारी अस्पताल भरि भराउँछन्। संक्रमण बढ्दै गएपछि धरान उपमहानगरपालिकाले अहिले सर्च एन्ड डिस्ट्रोय अभियान चलाएको छ। लामखुट्टेको लार्भा खोज्ने र नष्ट गर्ने अभियानको माध्यमबाट संक्रमण दर न्यूनीकरण गर्ने प्रयास भइरहेको धरान उपमहानगरपालिकाका स्वास्थ्य अधिकृत उमेश मेहताले बताउनुभयो। सर्च एन्ड डिस्ट्रोय अभियानलाई हामीले खोजेर नष्ट गरेर लार्भाको वासस्थान, फूल पार्ने स्थानहरू, यो डेङ्गु सार्ने लामखुट्टेको वासस्थान जुन हुन्छ फूल पार्ने र लार्भा उत्पादन हुने केन्द्रहरू, स्थानहरूको हामी सर्च एन्ड डिस्ट्रोय गरेर यसलाई रोकथाम तथा नियन्त्रणको प्रमुख तथा प्रभावकारी रूपमा हामी त्यो कार्यक्रम अगाडि बढाइरहेका छौँ। अहिलेसम्म हामी त्यही गरिरहेका छौँ।
धरानका प्रमुख हर्क श्यामपाङ, उपप्रमुख ऐन्द्र विक्रम बेगा र स्वास्थ्य कर्मी सहितको टोलीले अहिले धरानको वार्ड नम्बर 11, 15, 16, 17 र 18 मा खोज र नष्ट गर अभियानलाई तीव्रता दिएको छ। डेंगू नियन्त्रण तथा रोकथामका लागि धरानमा रहेका 240 वटै टोल विकास संस्थालाई परिचालन गरिएको छ। विद्यालयका प्रधानाध्यापकहरूसँग अन्तर्क्रिया गरेर शिक्षक र विद्यार्थीलाई उक्त अभियानमा परिचालन गर्ने प्रबन्ध उपमहानगरपालिकाले मिलाएको छ। उपमहानगरले संक्रमण पहिचानका लागि फिभर क्लिनिक पनि सञ्चालनमा ल्याएको छ। टोल टोलमा घर घरमा गएर लामखुट्टेको लार्भा खोज्ने र नष्ट गर्ने अभियानबाट धरानमा डेंगू संक्रमणको जोखिम न्यूनीकरण हुने विश्वास उपमहानगरपालिकाको छ। यो कुरालाई चाहिँ अब हामीले ख्याल ठट्टा मान्नुपर्ने स्थिति अथवा भइहाल्छ नि त्यो भइहाल्छ भन्ने स्थिति छैन। त्यसले गर्दाखेरि हामी जनचेतना पनि फैलाउँ, साथै सर्च एन्ड डिस्ट्रोय कसरी गर्ने हो त भनेर चाहिँ जनमानसलाई सिकाउँदै पनि जाउँ भनेर चाहिँ हामी यहाँ उपस्थित भएका छौँ। संक्रमणको जोखिमलाई दृष्टिगत गर्दै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गम्भीर प्रकृतिका डेंगू संक्रमितको उपचारका निम्ति छुट्टै अस्पतालको व्यवस्था गरिएको छ। यस अघिको 100 शय्याको कोभिड अस्पताललाई डेंगू संक्रमितको उपचारका निम्ति प्रयोगमा ल्याइएको जनाइएको छ। दर्शक महानुभाव, हाम्रो देशको स्वास्थ्य क्षेत्रको अवस्था कस्तोसम्म छ भन्ने त हामीले कोभिड महामारीकै बेला प्रष्टै देख्यौँ। तर त्यसबाट पाठ सिक्न सकेनन् राज्यका सञ्चालकहरूले। देशका प्रधानमन्त्रीदेखि सांसदसम्मलाई सामाजिक सञ्जालमा आएका टीका टिप्पणीमै केन्द्रित हुँदै फुर्सद छैन। जनताको आवाज बोलिदिने थलोका रूपमा लिने संसदमा एउटाले अर्कोलाई उडाउँदैमा फुर्सद छैन हाम्रा जनप्रतिनिधि र मन्त्री अनि प्रधानमन्त्रीलाई। कहिले मुर्रा भैँसीको गाई यात्रा त कहिले सुनकाण्ड अनि कहिले ललिता निवास जग्गा प्रकरण अनि कहिले नक्कली भुटानी शरणार्थी प्रकरणमै व्यस्त भयो सरकार। मुलुकमा महामारी आउँदा के गर्ने भन्नेमा अझै पनि सरकार गम्भीर छैन। दर्शक महानुभाव, यति बेला डेंगीको हटस्पट बनेको छ धरान। किन धरानमै यस्तो अवस्था सिर्जना भयो त? अब यो रिपोर्ट हेर्नुस्। पटक पटक धरानमै किन हुन्छ डेंगूको प्रकोप? धरानमा खानेपानीको अभाव छ। पानीको अभाव पूर्ति गर्न वर्षाको समयमा यहाँ ड्रममा पानी भण्डारण गरेर राख्ने चलन छ। पानी भण्डारण गरेर राख्नुपर्ने बाध्यता र मानव बस्ती नजिकको वन जंगल तथा फोहोर व्यवस्थापनमा हुने कमजोरीका कारण लामखुट्टे अत्याधिक मात्रामा फैलिरहँदा यहाँ वर्षेनी डेंगूले सताउने गरेको छ। डेंगूको प्रकोप प्री मनसुन, मनसुन र पोस्ट मनसुनमा बढी हुन्छ। अहिलेको सिजन मनसुन नै हो। गएको फागुन र चैत महिनामा डेंगूको 300-400 केस इटहरीमा देखिएको थियो। अहिले इटहरीमा कम भएको छ भने धरानमा बढी देखिएको छ। धरानमा अहिले डेंगू देखिनुको मुख्य कारण पानीको कृत्रिम भण्डारण र बस्ती आसपासको वन जंगल नै रहेको धरान उपमहानगरपालिकाका स्वास्थ्य अधिकृत उमेश मेहता बताउनुहुन्छ। दैनिक रूपमा पानी आउँदैन धरानमा, दिन बिराएर मात्रै पानी आउँछ। 2 दिनमा 1 दिन आउँछ। अहिले बर्खा सिजनमा दिनहरू जस्तो आउन सक्छ हैन, आउँदैछ भने अरू सिजनमा दिन बिराएर पानी आउँछ। त्यो पानी के गर्नुपर्छ भने हामीले थापेर राख्नुपर्ने हुन्छ केही समयको लागि, 2 दिन 3 दिनसम्मको लागि। त्यो ढकनीले राम्रोसँग छोपिएको छैन भने त्यस्तो अवस्थामा यो लामखुट्टेले मतलब फुल पानी पार्ने अनि लार्भा हुँदै पिपा हुँदै अनि वयस्क लामखुट्टे हुन्छ र यो 8 देखि 12 दिनसम्ममा मतलब फुलबाट एडल्ट लामखुट्टेको उत्पादन हुन्छ। 2 वर्ष अघि मात्रै काठमाडौँबाट आएका स्वास्थ्य विशेषज्ञहरूको टोलीले धरानमा माइक्रो स्ट्राटिफिकेसन अर्थात् भेक्टर सर्भाइलेन्स गर्दा यहाँ डेंगू सँगसँगै मलेरिया र काला ज्वर फैलाउने लामखुट्टे अत्याधिक मात्रामा पाइएको थियो। यसबाहेक सौन्दर्यीकरणका लागि घर घरमा राखिएका फूलका गमला र
अव्यवस्थित बङ्गुर तथा पशु फार्मका कारण पनि यहाँ डेङ्गुको संक्रमण उच्च हुन सक्ने चेतावनी विशेषज्ञहरूको टोलीले दिएको थियो। तर उक्त समस्यालाई व्यवस्थापन र नियन्त्रण गर्ने प्रयास नहुँदा परिणाम अहिले धरानमा डेङ्गु संक्रमण जोखिम उच्च छ। डेङ्गु प्रभावितको ग्राफ उकालो लाग्न थालेपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रहेको कोभिड अस्पताललाई अहिले डेङ्गु अस्पतालमा रूपान्तरण गरिएको छ। 100 शैय्याको कोरोना अस्पताललाई हाल 30 बेडको डेङ्गु अस्पतालको रूपमा सञ्चालनमा ल्याइएको छ। अस्पतालमा गम्भीर प्रकृतिका डेङ्गु संक्रमित बिरामीको उपचार हुने गरेको छ। संक्रमण दरलाई आधार बनाएर आवश्यकता अनुसार आगामी दिनमा अस्पताललाई पूर्ण क्षमतामा पनि सञ्चालनमा ल्याउन सकिने बीपी प्रतिष्ठानका सहप्रवक्ता चुडामणि पोखरेलले बताउनुभयो। अहिलेको अवस्थामा हामीसँग जति रिसोर्सेसहरू छ, जति जनशक्ति छ, ती जनशक्तिलाई हामीले मोबिलाइज गरेर डेङ्गु क्लिनिक सञ्चालनमा ल्याएका छौँ। अहिले तपाईँको हाम्रो त्यहाँ 3 सिफ्टमा काम भइरहेको अवस्था छ र त्यहाँ तपाईँको 2 जना चिकित्सक 24 घण्टा त्यहाँ तैनात हुनुहुन्छ। लगायत तपाईँको नर्सिङ स्टाफहरू हुनुहुन्छ, हेल्परहरू हुनुहुन्छ, हेल्थ हुनुहुन्छ। हाराहारी अब हामीले अहिले 30 बेडको सञ्चालनमा ल्याएका छौँ। तर यो भोलिको अवस्थामा यदि यो अझै झन् भए हुँदै गयो, पर्दो गयो, राखेर उपचार गर्नुपर्ने स्थिति आयो भने त्यो हाम्रो 100 बेडको कोभिड अस्पताल हो। त्यो बेडको सङ्ख्यालाई हामीसँग भएको रिसोर्सेसको उपलब्धताको आधारमा त्यसलाई बढाउन सक्ने र भोलिका दिनमा गएर त्यहाँ आइसियु पनि सञ्चालन गर्नुपर्ने अथवा त्यो अवस्था आयो भने हामी त्यसको लागि तयारी गर्छौँ। धरानमा 2077-78 मा फाटाफुट्टा रूपमा मात्रै डेङ्गुको संक्रमण देखिएको थियो। त्यतिबेला 102 जनामा संक्रमण पुष्टि भएको थियो। 2075 सालको अन्तिम र 2076 को सुरुवातमा पनि डेङ्गुको संक्रमण फैलिएको थियो। त्यसबेला 4300 मानिस डेङ्गु संक्रमित भएका थिए। तर प्रारम्भिक चरणमै संक्रमण नियन्त्रणमा उपमहानगर गम्भीर नहुँदा परिणाम अहिले धरान संक्रमणको हटस्पट बनेको छ। दर्शक महानुभाव, धरान मात्रै होइन, रोकथाममा उचित ध्यान नदिइए नि गत वर्ष झैँ काठमाडौँ सहित देशैभर डेङ्गु फैलिन सक्छ। उदेक लाग्दो चाहिँ सरकार र नागरिक दुवै पक्ष यसमा पर्याप्त सजग देखिँदैनन्। अझै पनि अन्यत्रको त के कुरा गर्ने, हाम्रा अस्पताल ती संरचनाहरू नै डेङ्गीका लागि घर जस्तै छन्, जताततै पानी जमेका छन्। यस्ता पक्षमा सम्बन्धित सबैले सतर्कता अपनाउनुपर्छ। नेपाल सरकारको एउटा सनातन स्वभाव चाहिँ के छ भने नि, काठमाडौँलाई नदुखुन्जेल यसले बाँकी नेपाललाई दुखेको महसुसै गर्दैन। जुनसुकै सन्दर्भमा पनि यो शैली मिल्न चाहिँ जान्छ है फेरि। अत अहिले धरानमा फैलिरहेको महामारीप्रति सरकारको उचित ध्यान जानुपर्छ, यथोचित प्रबन्ध मिलाएर नियन्त्रणमा लिनुपर्छ र देशका अरू भागमा पनि फैलिन दिनु हुँदैन। कोशी प्रदेशमा चाहिँ के छ त पछिल्लो अवस्था, यही विषयका साथ आउँछौँ, तर एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि पुनः स्वागत छ। हिमशिखर टेलिभिजनमा फोकस न्युजका बीचमा हुनुहुन्छ तपाईँ, अनि आज हामी डेङ्गीले आक्रान्त पारिरहेको विषयमा केन्द्रित भइरहेका छौँ। अब चाहिँ विश्राम अघिको बाँकी सन्दर्भ जोड्दैछौँ यो रिपोर्टमा। कोशी प्रदेशमा 2900 बढी संक्रमित। नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शुक्रबार बेलुकीसम्म देशभर डेङ्गुका 4619 संक्रमित भेटिएका छन्, जसमध्ये कोशी प्रदेशमा मात्रै 2971 जनामा डेङ्गुको संक्रमण पुष्टि भएको छ। प्रदेशका 14 मध्ये 13 वटा जिल्लामा डेङ्गुको संक्रमण फैलिएको प्रदेशको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सुनसरीमा सबैभन्दा बढी 2737 जनामा संक्रमण पुष्टि भएको छ। त्यसपछि सङ्खुवासभामा 75, झापामा 42, मोरङमा 40,
तेह्रथुममा 28, धनकुटामा 15, भोजपुरमा 13 तथा ताप्लेजुङ, खोटाङ, इलाम र उदयपुरमा 4 जनामा संक्रमण देखिएको मन्त्रालयको तथ्याङ्क छ। तथ्याङ्क अनुसार कोशी प्रदेशको 5 थरको 3 र ओखलढुङ्गाको 2 जनामा समेत डेङ्गुको संक्रमण पुष्टि भएको छ। कोशी प्रदेशको सोलुखुम्बुमा भने हालसम्म डेङ्गुको संक्रमण देखा परेको छैन। प्रदेशमा 14 मध्ये 13 जिल्लामा डेङ्गुको संक्रमण देखिए तापनि बढी समस्या भएको क्षेत्र भने सुनसरीको धरान नै हो। धरानमा डेङ्गु नियन्त्रणका निम्ति विशेष अभियान चलिरहेको प्रदेश सरकारको स्वास्थ्य मन्त्रालयको दाबी छ। मन्त्रालयका अनुसार धरानमा साउन 7 गते मात्रै स्वास्थ्य सेवा विभाग, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख र महानिर्देशक सहितको विज्ञको टिम आएर डेङ्गु नियन्त्रणको विषयमा छलफल गरेको छ। टिमले त्यहाँको अवस्था पहिचान र आगामी कार्यदिशाबारे आवश्यक छलफल गरेको मन्त्रालयका वरिष्ठ जनस्वास्थ्य प्रशासक ज्ञान बहादुर बस्नेतले जानकारी दिनुभयो। हामीले साउनको 6 र 7 गते स्वास्थ्य विभागबाट महानिर्देशक, निर्देशक लगायत व्यक्ति टिमहरू पनि त्यहाँ उपस्थित र हाम्रो यहाँ मन्त्रालयको सचिवज्यू हामी सहित र त्यहाँ चाहिँ जनप्रतिनिधिहरू, विशेष गरी सुनसरी जिल्लाका जनप्रतिनिधिहरू, स्वास्थ्यकर्मी लगायतको विज्ञहरूको टिम, बिपिकेएचएस त्यहाँको चाहिँ विज्ञहरूसँग बसेर त्यहाँको सिचुएसन के छ, 3 वर्ष अगाडि अर्थात् 76 सालमा पनि यहाँ फैलिएको थियो, अहिले पनि त्यो क्रम बढेर कोशीमै सबभन्दा बढी चाहिँ डेङ्गु केस भएर पनि धरानमा भइराख्दाखेरि के छ अवस्था, किन यस्तो भयो भनेर पनि हामी छलफल गऱ्यौँ। धरानमा अहिले पानी जमेका भाँडाहरू सफा गर्ने, झुल प्रयोग गर्ने र सर्च एन्ड डिस्ट्रोय लगायतका अभियान सञ्चालनमा रहेको जनाइएको छ। संक्रमण दर उच्च भएका कारण धरानमा अहिले डेङ्गु चेक जाँचका लागि स्वास्थ्य किटको अभाव छ। त्यसको पूर्ति गर्ने प्रयास पनि भइरहेको प्रदेश जनस्वास्थ्य निर्देशनालयले जानकारी दिएको छ। यता कोशी प्रदेशमा डेङ्गुको बढ्दो संक्रमणलाई दृष्टिगत गर्दै सरकारले बिरामीको सहज उपचारका निम्ति साबिकको कोभिड अस्पताललाई समेत तयारी अवस्थामा राखेको जनाएको छ। हामीले अस्ति मिटिङ गरेको थियौँ। जस्तो अहिले 2-4 जना 5-10 जना आउँदा हामीले यही अस्पतालले हामीले उपचार गर्न सक्छौँ, कुनै समस्या भएन। तर अब जस्तो धरान जस्तो दिनमै 100 जना आउन थाल्यो भने चाहिँ यो अस्पतालले धान्न सक्दैन। त्यही भएर हामीले चाहिँ प्रदेश सरकार, स्थानीय सरकार र केन्द्र सरकार 3 जनैसँग समन्वय गरौँ हैन। प्रजिय साहब, मेयर साहब सबैसँग मिटिङ गरेका थियौँ। त्यो अस्ति हामीले चलाएको थियौँ नि हैन, त्यहाँ सङ्क्रमित रोग त्यहाँ छँदैछ, कोरोनामा चला जस्तै त्यस्तै किसिमको चलाउने हो कि भनेर हामीले त्यो मिटिङ गरेका थियौँ। र त्यस्तो आएको खण्डमा चाहिँ हामीले त्यही अस्पताललाई युज गरेर यो जस्तो वार आयो, थेक्नै नसक्ने 150 जना आयो भने हामीले त्यही अस्पताललाई सञ्चालनमा ल्याउने प्रयासमा छौँ। विराटनगर स्थित कोशी अस्पतालमा भने बिहिबारदेखि डेङ्गुका बिरामी बढेका छन्। कोशीमा हाल 8 जना डेङ्गु संक्रमित बिरामीको उपचार भइरहेको अस्पतालले जनाएको छ। अनि यति नै आजको फोकस न्यूज। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.himsikartv.com.np लगइन गर्नुहोला र अनुकूल समयमा तपाईँले हाम्रा समाचार बुलेटिन र अन्य कार्यक्रमहरू हाम्रो अफिसियल युट्युब च्यानल र फेसबुकका पेजमा पनि हेर्न सक्नुहुनेछ। सहकर्मी राकेश कणलाई विशेष धन्यवाद। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।